रासपा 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 रवि लाछाने भनेको छ मान्छेहरू यार। रवि लाछानेले के गर्ने होइन क्या, उनीहरू त्यो यो देशमा उनीहरूको पुस्ता पछाडिको प्रधानमन्त्री बन्न मात्रै आएको हो। जस्तै पहिले के अरे प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाहरू हुन्थ्यो भने पछिबाट केपी शर्मा ओली भयो। त्यस पछाडि अब तेस्रो पुस्ता धान्न मात्रै आएको हो क्या रवि लाछाने भनेको। त्यसले के गर्ने होइन क्या, यस्तो गर्छु उस्तो गर्छु भनेर मिडियामा गफ हान्ने, यो हान्ने त्यो हान्ने। माखो मार्ने होइन, दुईचोटि गृहमन्त्री भएको के गर्यो? यदि गर्ने भए त ऊ गृहमन्त्री 3-4 महिनासम्म भएको थियो, 1 महिनामै पुरै फायर पडाएर सबै भ्रष्टाचारीहरूलाई भित्र हालिसक्थ्यो होला। केही गर्दैन क्या, उसलाई ऊ बास पदको लोभ मात्रै छ। रविले यसो गर्छ, रविले यसो गरेर रवि यत्रो भुत्रो बनाउँछ देश रविले, गर्ने केही पनि होइन, माखो मार्ने होइन क्या। यो गर्छु देखेको हो क्या, रवि लाछानेको पनि देखेकै हो। ऊ अहिले अब भ्रष्टाचारी गरेर ऊ अब जेलमा बसिरहेछ। के भ्रष्टाचारी नै नगरेको भए त्यसलाई जेलमा हाल्थ्यो मान्छेले? हाल्थेन यार। यो तपाईँहरूको सोचाइ नै अलिक त्यही भएर देश सोच्न सकौँ क्या, को राम्रो मान्छे चिन्न सकौँ एकदम। ए खालि रविले यत्रो गर्छ, रविले त्यत्रो गृहमन्त्री चलाएको नदेखेको र हामीले हो याद छ यार साथीहरू यार। त्यही भएर रविको पछाडि लाग्नु छोडिदियो क्या। रविको पछाडि लाग्नु भने झन् देश कङ्गाल भएर अफगानिस्तान हुन्छ पछिबाट, यो चाहिँ ग्यारेन्टी नै हो। त्यही भएर अलिक सोचेर सम्झेर राम्रो मान्छेलाई अगाडि बढाउन सकौँ क्या साथीहरू। यो याद कुरामा अगाडि नबढाइ हुन्छ।